अब हामीले फाइनली कहाँ पुगिसकेका छौँ भन्दाखेरि यदि तपाईँहरूले सिरिज वाइज लेक्चर देख्दै हुनुहुन्छ भने अब हामी जेनरली कहाँ पुगिसकेका छौँ भने केमिकल बन्डिङमा है एटमिक स्ट्रक्चरको सबै कुराहरू भइसक्यो। अब हामी कहाँ पुगेका छौँ त केमिकल बन्डिङमा। अब यो केमिकल बन्डिङ नामै यहाँ केमिकल बन्डिङ नै टपिक मैले हालिदिएको छु। केमिकल बन्डिङ भन्दाखेरि सबभन्दा पहिले यहाँ के बुझ्नुपर्छ भन्दा के हो त यो बन्ड है, केमिकल बन्ड और बन्डिङमा सबभन्दा पहिले बुझ्नुपर्ने कुरा बन्ड। बन्ड के हो भन्दाखेरि जेनरली बन्डलाई यदि हेर्ने हो हामी भने बन्ड के हो भन्दाखेरि जस्तै दुईवटा कुनै एटम्स वा मलिक्युल्सहरू यदि एक ठाउँमा छन् भने त्यसलाई जुन फोर्सले समातेर एक ठाउँ राखिरहेछ त्यसलाई नै हामी के भन्छौँ त जेनरली बन्ड भन्छौँ। बन्ड भनेको एउटा इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन हो। के हो त इलेक्ट्रोस्ट्याटिक फोर्स अफ एट्र्याक्सन। इट इज an electrostatic force of attraction के हो एउटा त इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन हो बाई विच एटम्स और ग्रुप अफ एटम्स आर कम्बाइन्ड टुगेदर, जसको कारणले केही ग्रुप अफ एटम्स वा एउटा एटम अर्को एटमसँग एउटा कम्पाउन्ड अर्को कम्पाउन्डसँग के हुन्छ भन्दाखेरि वा एउटा मलिक्युल अर्को मलिक्युलसँग के हुन्छ त भन्दाखेरि हेल्ड टुगेदर भएको हुन्छ। त्यसैलाई हामी के भन्छौँ त इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन बिट्विन टू एटम्स और ग्रुप अफ एटम्स और टू एलिमेंट्स इज कल्ड एज के त हामी सिम्पली के भन्छौँ बन्ड। त यो हामीले बुझ्यौँ। कुनै जेम्स बन्ड वा कुनै अब केमिस्ट्रीको भन्दाखेरि फेरि यो जेम्स बन्डै हो। यो बन्डिङ चैप्टर भनेको धेरै इम्पोर्टेन्ट चैप्टर हो है। त भन्दाखेरि बन्डिङमा सबभन्दा पहिले कुरा बुझ्ने हामीको बन्ड भन्दाखेरि बन्ड एउटा के हो फोर्स हो। कस्तो फोर्स हो? इलेक्ट्रोस्टैटिक फोर्स अफ एट्र्याक्सन, जसले दुईटा एटम्स वा ग्रुप अफ एटम्सलाई के गर्छ जोडेर एक ठाउँ राख्छ। त्यसलाई नै हामी के भन्छौँ त केमिकल बन्डिङमा बन्ड भन्छौँ। अब यो बन्ड बुझिसकेपछि यसमा हामीले जेनरली के बुझ्नुपर्ने रहेछ भन्दाखेरि केमिकल बन्ड कुन कुन हुन्छ त केमिकल बन्ड। जेनरली हामीले तीनवटा केमिकल बन्ड पढ्नुपर्ने हुन्छ। यहाँ केमिकल बन्डमा जेनरली तीनवटा केमिकल बन्ड हामीले के पढ्नुपर्छ त एउटा फर्स्ट तपाईँहरूलाई पढ्नुपर्छ आयोनिक बन्ड, जसलाई हामी के पनि भन्छौँ त इलेक्ट्रोभ्यालेन्ट बन्ड पनि भन्छौँ। इलेक्ट्रोभ्यालेन्ट बन्ड पनि भन्छौँ है। यो बन्डिङमा धेरैजनालाई गाह्रो हुन्छ, एकदम मजाले हेर्नुहोस्, बरु लेख्दै जानुहोस्। आयोनिक बन्ड जसलाई हामी इलेक्ट्रोभ्यालेन्ट बन्ड भन्छौँ। अर्को भनेको सेकेन्ड बन्ड हाम्रो कस्तो हो त कोभ्यालेन्ट बन्ड। कोभ्यालेन्ट बन्ड, आयोनिक बन्ड, कोभ्यालेन्ट बन्ड र अर्को हामीसँग छ कोअर्डिनेट बन्ड। तपाईँहरूलाई पढ्नुपर्ने जतिको यही हो कोअर्डिनेट बन्ड। आयोनिक बन्ड, कोभ्यालेन्ट बन्ड र कोअर्डिनेट बन्ड। त यो तीनवटा बन्डको टाइप तपाईँहरूलाई पढ्नु छ। अब टाइम धेरै नवेस्ट गरेर हामी डाइरेक्टली कहाँतिर पुगौँ भन्दाखेरि फर्स्ट टपिक हाम्रो जुन के हो त आयोनिक बन्ड हो। के हो? आयोनिक बन्ड। आयोनिक बन्डमा अब जेनरली हेरौँ त आयोनिक बन्ड। आयोनिक बन्ड सबभन्दा पहिले अब आयोनिक बन्डलाई हामी के पनि भन्छौँ त इलेक्ट्रोभ्यालेन्ट बन्ड। इलेक्ट्रोभ्यालेन्ट बन्ड। अब यसको तपाईँले डेफिनेसन बुकमा पढ्न सक्नुहुन्छ। द टाइप अफ बन्ड विच इज फर्मड बिट्विन अ मेटल एन्ड नन मेटल, एउटा मेटल र अर्को नन मेटलको बिचमा बाई कम्प्लिट ट्रान्सफर अफ आयन्स। कम्प्लिट ट्रान्सफर अफ के हुन्छ त आयन्स हुन्छ। त्यसैले हामी के भन्छौँ त आयोनिक बन्ड भन्छौँ भन्दाखेरि बन्ड फर्मड बिट्विन अ मेटल एन्ड नन मेटल, आयोनिक कम्पाउन्ड्सहरूको बिचमा जुन बन्ड फर्म हुन्छ आयोनिक कुराहरूको बिचमा, त्यसलाई नै हामी के भन्छौँ त आयोनिक बन्ड भन्छौँ वा इलेक्ट्रोभ्यालेन्ट बन्ड भन्छौँ। अब यसको डाइरेक्टली हामीले के गर्नु पर्यो भन्दाखेरि यो जसले पनि बिट्विन मेटल र नन मेटल हुन्छ, यदि डाइरेक्टली तपाईँले क्वेसन सोधिरहेछ कि फ्लानो बन्डमा यो फ्लानो जुन कम्पाउन्ड छ यसमा कुन बन्ड छ भनेर, त तपाईँहरूले त्यहाँनिर के ध्यान दिनुहोस् भन्दाखेरि के हेर्नुहोस्, यदि एउटा मेटल र अर्को नन मेटल भने पक्कै पनि त कुन बन्ड रहेछ भन्दाखेरि त आयोनिक बन्ड र इलेक्ट्रोभ्यालेन्ट बन्ड रहेछ। त त्यो कुरा ध्यानमा तपाईँहरूको हुनु पर्यो। अब अर्को कुरा यसमा हामीले के दिन्छौँ भन्दाखेरि ध्यान के दिनुपर्ने त आयोनिक बन्ड फर्म हुनको लागि के हुनु पर्यो त आयोनिक बन्ड फर्म हुनको लागि जस्तै एउटा मेटल र नन मेटल हुनु पर्यो। के हुनु पर्यो? मेटल र नन मेटल। म तपाईँहरूलाई बरु यसको फर्मेसनको लागि जुन नेसेसरी क्राइटेरियाजहरू हुन्छ त्यहीबाट सुरु गरिदिन्छु हो कि होइन। त्यो नेसेसरी क्राइटेरियाजहरू के छन् भन्दाखेरि त कन्डिसन्स फर फर्मेसन अफ आयोनिक बन्ड। कति बेला आयोनिक बन्ड फर्म हुन्छ र कसको बिचमा फर्म हुन्छ? हामीलाई थाहा छ मेटल र नन मेटलको बिचमा हुन्छ यो बन्ड हो। नन मेटल आयोनिकमा
मेटल र नन मेटलको बिचमा हुन्छ। त अब मेटलमा के हुनु पर्यो भन्दाखेरि मेटलको जेनरली बुकमा तपाईँहरूले पाउनुहुन्छ कन्डिसन लेखेर त्यहाँ हुन्छ, त्यहाँ बुकमा कि मेटलमा के हुनु पर्यो कि शुड ह्याभ लो आयोनाइजेसन पोटेन्सियल, शुड ह्याभ लो आयोनाइजेसन पोटेन्सियल, आयोनाइजेसन पोटेन्सियल मेटलसँग के हुनु पर्यो त लो आयोनाइजेसन पोटेन्सियल हुनु पर्यो। अब लो आयोनाइजेसन पोटेन्सियल यो तपाईँहरूले सुनेकै छैन जस्तो लाग्छ है, नसुनेकै हुनसक्छ, किनभने अहिलेसम्म क्लास 9 10 मा हामीलाई यो आयोनाइजेसन पोटेन्सियल के हो भनेर थाहा हुँदैन। पछि गएर तपाईँले प्लस 2 मा पढ्नुहुन्छ आयोनाइजेसन पोटेन्सियल। त्यसलाई सिम्पल बनाउनको लागि के भनिदिउँ म यहाँ भन्दाखेरि आयोनाइजेसन पोटेन्सियल सिम्पली भनेको के हो त टेन्डेन्सी टु लुज इलेक्ट्रोन, टेन्डेन्सी टु लुज इलेक्ट्रोन, टेन्डेन्सी टु लुज इलेक्ट्रोन। यसलाई नै हामी के भन्छौँ आयोनाइजेसन पोटेन्सियल भनेको जसले इजिली इलेक्ट्रोन लुज गर्न सक्छ वा इलेक्ट्रोनलाई लुज गर्ने जुन क्षमता हुन्छ इलेक्ट्रोन म लुज गर्न चाहन्छु हो, म दिन चाहन्छु अरू इलेक्ट्रोन भन्दा आयोनाइजेसन पोटेन्सियल भनेको त्यो हो। यहाँ एउटा कुरा के भनिदिएको छ लो आयोनाइजेसन पोटेन्सियल। त अब यसमा के हुन्छ कि आयोनाइजेसन पोटेन्सियल जुन हुन्छ त्यो इन्भर्सली के हुन्छ भन्दाखेरि प्रोपोर्सनल टु टेन्डेन्सी टु लुज, टेन्डेन्सी टु लुज इलेक्ट्रोन, लुज इलेक्ट्रोन, इलेक्ट्रोन कतिको लुज गर्न सक्छ त्योसँग के हुन्छ त जेनरली। त्यसैले यहाँ लो आयोनाइजेसन पोटेन्सियल यो अलिकति कन्फ्युजिङ भयो होला, तर यहाँ एकदम क्लियर गर्छु म हेर्नुहोस्। टेन्डेन्सी टु लुज इलेक्ट्रोनसँग आयोनाइजेसन पोटेन्सियल के हुन्छ एकदम इन्भर्सली प्रोपोर्सनल हुन्छ। यसको मतलब यदि इलेक्ट्रोनको यो बढ्यो भने यो के हुन्छ आयोनाइजेसन पोटेन्सियल घट्छ। फिजिक्स तपाईँहरूले पढ्नु भएको छ टेन्डेन्सी टु लुज इलेक्ट्रोन यदि बढ्यो भने आयोनाइजेसन पोटेन्सियल के हुन्छ घट्छ भनेको। यहाँनिर हेर्नुहोस् त लो आयोनाइजेसन पोटेन्सियलको मतलब के त्यही कि आयोनाइजेसन पोटेन्सियल लो छ, यसको अर्थ के कि इलेक्ट्रोन जुन लुज गर्ने टेन्डेन्सी छ त्यो बढी छ भनेको। सिम्पली हामी लेख्न सक्छौँ कि इट क्यान लुज इलेक्ट्रोन्स इजिली, भयो कि भएन, यो कन्डिसनलाई यसले सेटिस्फाई गरिरहेछ। अब नेक्स्ट भनेको नन मेटलको केसमा के हुनु पर्यो, मेटल र नन मेटलको बिचमा छ त नन मेटलको केसमा के हुनु पर्यो भन्दाखेरि हाई इलेक्ट्रोन एफिनिटी हुनु पर्यो। के हुनु पर्यो हाई इलेक्ट्रोन एफिनिटी हुनु पर्यो, एफिनिटी, हाई इलेक्ट्रोन एफिनिटी, हाई इलेक्ट्रोन एफिनिटी। अब फेरि यो तपाईँले यो वर्ड सुन्नु भएको छैन, टेन्सन नलिनुहोस्, केही छैन। हाई इलेक्ट्रोन एफिनिटी, इलेक्ट्रोन एफिनिटी भनेको सिम्पली के हो कि इलेक्ट्रोनलाई आफूतिर तान्ने के, इलेक्ट्रोनलाई आफूतिर तान्ने त्यो एफिनिटी कि मतिर इलेक्ट्रोन आऊ भनेर। आई एम अट्र्याक्टिङ द इलेक्ट्रोन टुवर्ड्स माइसेल्फ मिन्स आई हेभ हाई इलेक्ट्रोन एफिनिटी, आई वान्ट टु टेक द्याट इलेक्ट्रोन टुवर्ड्स माइसेल्फ भनेको त्यो इलेक्ट्रोन एफिनिटी हो। अब त्यो इलेक्ट्रोन एफिनिटीसँग के हुन्छ त यसको जुन यो नन मेटलको हुन्छ नि इलेक्ट्रोन एफिनिटी के हुन्छ भन्दाखेरि डाइरेक्टली इलेक्ट्रोन एफिनिटी डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ भन्दाखेरि त टेन्डेन्सी टु एक्सेप्ट इलेक्ट्रोन, टेन्डेन्सी टु एक्सेप्ट इलेक्ट्रोन, टेन्डेन्सी टु एक्सेप्ट इलेक्ट्रोनसँग डाइरेक्टली प्रोपोर्सनलको हुन्छ त इलेक्ट्रोन एफिनिटी। भन्दाखेरि यदि हाई इलेक्ट्रोन एफिनिटी छ भने हाई टेन्डेन्सी टु एक्सेप्ट इलेक्ट्रोन पनि होला यहाँनिर। त हाई टेन्डेन्सी टु एक्सेप्ट इलेक्ट्रोन छ भन्दाखेरि नन मेटलले के गर्छ इट क्यान एक्सेप्ट इलेक्ट्रोन इजिली हो। यही नै पढ्नु भएको छ मेटल्स विच क्यान लुज के भन्छ भन्दाखेरि विच क्यान लुज इलेक्ट्रोन्स ड्युरिङ अ केमिकल रिएक्सन एन्ड नन मेटल्स विच क्यान गेन इलेक्ट्रोन्स ड्युरिङ अ केमिकल रिएक्सन। यो हामीले बेसिक जुन हामीले मेटल र नन मेटल च्याप्टरमा पढ्छौँ त यो केमिकल प्रोपर्टिजमा फर्स्ट प्रोपर्टिज नै यही पढ्छौँ, केमिकल रिएक्सनको बेलामा यसले लुज गर्छ यसले गेन गर्छ, त्यही कुरा यहाँनिर मेटल र नन मेटलको। अर्को के हुनु पर्यो भन्दाखेरि यो आयोनिक बन्ड फर्म हुनको लागि दुईवटा कुराको बिचमा के हुनु पर्यो हाई इलेक्ट्रोनेगेटिभ डिफरेन्स, हाई इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स के हुनु पर्यो इलेक्ट्रोनेगेटिभिटीको डिफरेन्स धेरै हाई हुनु पर्यो, हाई इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स हुनु पर्यो है। अब एकदम धेरै डिफरेन्स छ, मेटल भनेको इलेक्ट्रो पोजिटिभ हो नन मेटल भनेको इलेक्ट्रोनेगेटिभ, त यो त आकाश पतालकै फरक छ भन्दाखेरि अलि र बढीको त कुरै नगरौँ, एउटा इलेक्ट्रो पोजिटिभ र एउटा इलेक्ट्रोनेगेटिभ भनेको पुरै डिफरेन्स छ भने त्यसैले यो तीनवटा कन्डिसन के हुनु पर्यो कसकोमा आयोनिक बन्ड फर्म हुनको लागि। त्यसैले मेटल र नन मेटल यो तिनटै मेटल र नन मेटल यो तिनटै कुरालाई के गर्छ त 100% सो गर्छ। द्याट्स वाइ आयोनिक बन्ड अलवेज एक्जिस्ट बिट्विन अ मेटल एन्ड अ नन मेटल, यो कुरा भनेर हामी भन्न सक्छौँ। यो मैले प्रुभ गरिदिएँ कि किन मेटल र नन मेटलको बिचमा हुन्छ। अब अर्को कुराहरू हामीले आयोनिक बन्डमा अब सुरुवात गरौँ हामीले यसको आयोनिक बन्डको कहानीहरू के कहाँ कसरी हुन्छ। अब यसको इक्जाम्पल म सुरु गर्छु तपाईँहरूलाई। सबभन्दा फर्स्ट इक्जाम्पल तपाईँहरूलाई म देखाइदिन्छु सोडियम क्लोराइडबाट नै सुरु गरौँ। सोडियम क्लोराइड, सोडियम क्लोराइड नुन होइन, हामीले नुन भन्छौँ नि जेनरली नुन, सल्ट, कमन सल्ट होइन, यही हो नि त कमन सल्ट।
यो नुनमा जेनरली अब हेरौँ त सोडियम क्लोराइडमा आयोनिक बन्ड हुन्छ कि हुँदैन वा हुन्छ त कसरी हुन्छ त्यो सबै कुरा हामी हेरौँ। अब यसमा एउटा मेटल सोडियम है, एउटा नन मेटल क्लोरिन है। सोडियम मेटल हो अनि तपाईँको क्लोरिन चाहिँ नन मेटल हो। मेटलसँग के हुन्छ लुज इलेक्ट्रोन, क्लोरिन भनेको नन मेटल हो, एक्सेप्ट्स इलेक्ट्रोन, एक्सेप्ट्स इलेक्ट्रोन हो, एक्सेप्ट्स इलेक्ट्रोन, लुजेज इलेक्ट्रोन। अब भ्यालेन्स सेल मेटल्समा जेनरली हामीले के थाहा छ मेटल्सको भ्यालेन्स सेलमा 1 2 3 के हुन्छ भन्दाखेरि त भ्यालेन्सी हुन्छ। यो मेटलमा तपाईँहरूले बेसिक प्रोपर्टिजमा पढ्नुहुन्छ। नन मेटल्सको कति हुन्छ भन्दाखेरि जेनरली हेर्ने भने 4 5 6 7 4 त नराख्दा पनि हुन्छ, 5 6 7 बुझाउन। जेनरली कसको हुन्छ त नन मेटलको भ्यालेन्सी हुन्छ। भ्यालेन्सी के हो योभन्दा लास्ट भिडियोमा मैले एकदम क्लियर गरेर भनिदिइसकेको छु। भनेको कम्बाइनिङ क्यापेसिटी हो भ्यालेन्सी हो कि एक लेयरकोलाई कतिसँग के गर्छ दिएर वा लिएर के गर्छ बन्ड बनाउँछ होइन। त्यसैको लागि हामी यहाँ के पढिरहेको छौँ त भ्यालेन्सी पढिरहेको छौँ। लुज इलेक्ट्रोन्स यसले एक्सेप्ट इलेक्ट्रोन गर्छ, यसको भ्यालेन्सी कमन भ्यालेन्सी 5 6 7 हो नन मेटलको होइन। अब यसमा हामीले के हेर्छौँ भन्दाखेरि आउटर मोस्टमा यहाँ हेर्नुहोस् त सोडियमको यदि मैले इलेक्ट्रोनिक कन्फिगरेसन लेखेँ भने 2 8 1 8 2 10 1 11 सोडियम भनेको 11 नम्बर, क्लोरिन भनेको 2 8 8 8 2 10 18 होइन 17 हो होइन। त 7 भन्दाखेरि यहाँबाट यसकोसँग एउटा बढी छ र यसकोसँग एउटा कम छ भनेको यसले एउटा यसलाई के गर्छ लुज गरिहाल्छ र यसले के गर्छ भन्दाखेरि त गेन गरिहाल्छ त भनेर यसरी एउटाले कम्प्लिट ट्रान्सफर एउटा आफ्नो दिइहाल्यो, अर्कोले एउटालाई त्यो कम्प्लिटली लिइहाल्यो। आधी दिने र आधी लिने कुरा होइन, एउटाले पुरै दियो त्यसले एउटालाई पुरैको पुरै के गर्यो त लियो। त्यसैले हामी के भन्छौँ कम्प्लिट ट्रान्सफर अफ आयन्स अर चार्जेस। अब फर्मेसन अफ NaCl मा यो कुरा तपाईँले ध्यान दिनुभयो। अब यसको रियाक्सन लेखौँ त। सोडियमसँग कति रहेछ भन्दाखेरि त 1 इलेक्ट्रोन यसले के गरेको छ लुज गरेको छ भनेको सोडियम अब के भएको छ त 1 इलेक्ट्रोनलाई लुज गरेर के भएको छ Na प्लस भएको छ। अनि अर्को क्लोरिन भनेको 1 इलेक्ट्रोनलाई गेन गरेर यसले के बनाएको छ त क्लोरिन माइनस बनाएको छ हो कि यो। किनभने यो लास्ट कन्सेप्ट मैले बताइदिएको छु, इक्वल नम्बर अफ प्रोटोन्स र इलेक्ट्रोन्स हुन्छ। प्रोटोन्स र इलेक्ट्रोन्स इक्वल नम्बरमा छन्। यदि एउटा यसले आफ्नो इलेक्ट्रोन दिइहाल्यो भने यसमा पोजिटिभ चार्ज बढ्यो, त्यसैले यो पोजिटिभली चार्ज। यसले एउटा इलेक्ट्रोन लियो बढी नै भयो भने एउटा इलेक्ट्रोन यसको नेगेटिभ चार्ज, त्यसैले हो। अब नेक्स्ट कुरा भनेको यसले लुज गरेर र यसले के गर्यो भन्दाखेरि यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हो तपाईँहरूले। सोडियमले के गरेछ भन्दाखेरि लुज गरेछ, लस अफ इलेक्ट्रोन। लस अफ इलेक्ट्रोन भनेको के हो भन्दाखेरि त अक्सिडेसन हो। के हो अक्सिडेसन, अक्सिडेसन LEOGER भनेर पढ्नुहोस् तपाईँहरूले। लस अफ इलेक्ट्रोन इज अक्सिडेसन, गेन अफ इलेक्ट्रोन इज रिडक्सन। रिडक्स रिएक्सन भनेको लस अफ इलेक्ट्रोन भएको छ। क्लोरिनले के गरेछ भन्दाखेरि गेन अफ इलेक्ट्रोन गरेछ। गेन अफ इलेक्ट्रोन भन्दाखेरि गेन अफ इलेक्ट्रोन इज रिडक्सन भनेको अक्सिडेसन प्लस रिडक्सन भइरहेछ। यहाँ यो केमिस्ट्रीको टर्म्स हो है। +2 मा एउटा पुरैको पुरै च्याप्टर छ अक्सिडेसन र रिडक्सन। जो दुवै यदि भयो भने त्यसलाई हामी कस्तो रिएक्सन भन्छौँ केमिस्ट्रीमा रेडक्स रिएक्सन हो भन्दाखेरि यसले जहिले पनि कस्तो रिएक्सन हुन्छ त आयोनिक बन्ड फर्म हुँदा रेडक्स रिएक्सन नै हुन्छ दुईटा एलिमेन्ट्स वा दुईटा एटम्सहरूको बिचमा। त यो हामीले बुझ्यौँ। अब यताबाट के भयो भन्दाखेरि यो यसले लुज गर्यो यसले गेन गर्यो होइन। अब यसले लुज र गेन गरिसकेपछि हेर्नुहोस् त यो सोडियमसँग के चार्ज डेभलप भयो त सोडियमसँग प्लस चार्ज डेभलप भयो, क्लोरिनसँग नेगेटिभ चार्ज भयो। प्लस र माइनस चार्ज यो फिजिक्सको बेसिक रुल हो वा केमिस्ट्रीको जसको भन्नु साइन्सको बेसिक रुल। अपोजिट चार्जले के गर्छ भन्दाखेरि त एक अर्कालाई धेरै स्ट्रङ फोर्सले एट्र्याक्ट गर्छ, धेरै नै स्ट्रङ फोर्सले एट्र्याक्ट गर्छ। यसले यसलाई यतातिर तान्यो, यसले यसलाई यतातिर तान्यो, दुवैको बिचमा एउटा फोर्स डेभलप भयो पोजिटिभ र नेगेटिभ चार्जको कारण। त्यसैलाई हामी के भन्छौँ त यो यही भयो के आयोनिक, यसरी लेखौँ न इलेक्ट्रोस्ट्याटिक फोर्स डेभलप भयो। इलेक्ट्रोस्ट्याटिक फोर्स यही हो के त आयोनिक बन्ड, यही हो आयोनिक बन्ड जुन कि के हुन्छ एकदम भेरी स्ट्रङ हुन्छ। के हुन्छ भेरी स्ट्रङ इन नेचर, भेरी स्ट्रङ इन नेचर है। यो धेरै स्ट्रङ इन नेचर हुन्छ। त्यहाँनिर के भएको थियो भन्दाखेरि कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन्स भएको थियो। कम्प्लिट ट्रान्सफर अफ इलेक्ट्रोन्स हुनुको कारणले दुवैको चाहिँ मेटल र नन मेटलको बिचमा एउटा फोर्स डेभलप भएको थियो जसलाई हामीले के भन्यौँ त सिम्पली भनिदियौँ इलेक्ट्रोस्ट्याटिक फोर्स, जुन यो यसको केसमा आयोनिक बन्ड फर्म भयो किन। अब आयोनिक बन्ड यसको यदि तपाईँले इलेक्ट्रोन डट स्ट्रक्चर जुन तपाईँहरूलाई कोर्न धेरै गाह्रो तपाईँहरूलाई लाग्छ होइन, एकदम इजिली त्यसलाई कोर्नुहोस् है। त्यसलाई कसरी कोर्न सक्नुहुन्छ भने सिम्पली सोडियम हो क्लोरिन हो होइन, सोडियम र क्लोरिन हो। अब सोडियमसँग आउटर मोस्टमा कति 1 भनेको 2 8 1 होइन, 11 भनेको आउटर मोस्टमा 1, क्लोरिनसँग आउटर मोस्टमा 1 2
3 4 5 6 र आउटर मोस्टमा 1 7 भन्दाखेरि यहाँबाट यो यहाँ गयो भनेर यसरी नै के हुन्छ त यसको इलेक्ट्रोन डट स्ट्रक्चर तपाईले कोर्न सक्नुहुन्छ यही हैन Na + Cl - A यो तपाईको के त इलेक्ट्रोन डट स्ट्रक्चर वा जसलाई हामी के भन्छौँ भन्दाखेरि यो यसमा अलिकता ध्यान दिनु होला है सिंगल इलेक्ट्रोन यदि ट्रान्सफर भइरहेछ भने हामी सिंगल यस्तो युज गर्छौँ र पेयर अफ इलेक्ट्रोन सिंगलको लागि यस्तो पेयर अफ इलेक्ट्रोन ट्रान्सफर भइरहेछ भने पेयर अफ इलेक्ट्रोन भइरहेछ भने त्यसको लागि हामी यो फुल मैले यहाँ एउटै देखाउनु पर्ने हो ठीक छ है ल यो तपाईहरुले ध्यान दिनु होला अर्को भनेको अब यसमा हामीले यो NaCl अर्को केही इक्जाम्पलहरु देखाउँ त हामी एउटा यसको बीचमा अब एउटा अर्को मेटल र नन मेटल ल्याउँ एउटा मेटल म लिइरहेको छु म्याग्नेसियम भनेको फर्मेसन अफ म्याग्नेसियम क्लोराइड MgCl2 को फर्मेसन ल अब MgCl2 को फर्मेसनमा Mg को हेरौँ त 2 8 2 हैन 8 2 10 2 12 हो कि हैन अनि क्लोरिन को भन्दाखेरि 2 8 र 7 भनेको 2 8 7 र 2 8 2 भनेको 12 र अर्को भनेको 17 अब यसमा हेरौँ त जनरली हामीले के गर्नुपर्छ भन्दाखेरि के भइरहेछ भन्दाखेरि Mg र Cl यहाँ छ 2 8 7 2 8 2 हो कि हैन अब यसमा जनरली Mg आउटर मोस्टबाट दुईटा के गर्ने हो लुज गर्ने हो र क्लोरिन एउटा एक्सेप्ट गर्ने हो भन्दाखेरि Mg ले दुईटा इलेक्ट्रोन के गर्छ त लुज गर्छ है -2 इलेक्ट्रोन लुज गर्यो भने Mg2+ मा बन्छ भन्दाखेरि लुज इलेक्ट्रोन गरे LEO लियोजर भन्ने लस अफ इलेक्ट्रोन इज अक्सिडेसन भयो र यतातिर क्लोरिनले दुईटा इलेक्ट्रोन के गर्यो त गेन गर्यो दुईटा इलेक्ट्रोन गेन गर्यो भने यसले के भन्छ त क्लोरिन के हुन्छ तपाईको एउटा यहाँ र अर्को क्लोरिनले फेरि एउटा इलेक्ट्रोन गेन दुईटा जम्मा भइरहेछ भनेको एउटा इलेक्ट्रोन फेरि गेन गर्यो भनेको फेरि क्लोरिन भनेको दुईटा क्लोरिन बन्छ यहाँनिर हो MgCl2 किनभने यो दुईटा किनभने Mg को भ्यालेन्सी 2 रहेछ यसले आफूसँग दुईटा क्लोरिनलाई राख्न सक्छ अब यसको इलेक्ट्रोन डट स्ट्रक्चर यदि हेर्नु छ भने यसलाई हामी के भन्छौँ त रिडक्सन भन्छौँ सिम्पली हो यसले पनि त्यो कन्डिसन देखाइरहेछ है कि अक्सिडेसन र रिडक्सन दुवै भइरहेछ भन्दाखेरि यो पनि के हो त रिडक्स रिएक्सनको एउटा एक्जाम्पल हो अब यहाँनिर के हुन्छ भन्दाखेरि क्लोरिन माइनस चार्ज डेभलप गर्यो Mg प्लस चार्ज डेभलप गर्यो अर्को क्लोरिनले पनि माइनस चार्ज 2+ छ है ल दुवैको बीचमा यसरी बन्ड यो साइड हो त्यो साइड हो माथि वा तल जता पनि गर्दा हुन्छ त्यसले खासै असर पार्दैन तर इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के भयो त डेभलप भयो इलेक्ट्रोस्ट्याटिक फोर्स डेभलप भयो इलेक्ट्रोस्ट्याटिक फोर्स यसलाई नै हामीले के भन्यो त आयोनिक बन्ड के भयो त यहाँनिर बन्यो यो MgCl2 को बीचमा अब यसमा यसकै इलेक्ट्रोन डट स्ट्रक्चर यदि तपाईले देखाउनु पर्यो भने यसरी देखाइदिनुस् कसरी देखाउने हो भन्दाखेरि हेर्नुस् त Mg हैन Mg मा कतिवटा छ त दुईवटा एउटा क्लोरिन यहाँ लिनुस् 1 2 3 4 5 6 7 क्लोरिन 1 2 3 4 5 6 र अर्को 7 भन्दाखेरि एउटा यता र एउटा यता भन्दाखेरि के फर्म भयो यहाँनिर त MgCl2 फर्म भयो त यसरी हामीले के गर्न सक्छौँ MgCl2 को केसमा आयोनिक बन्ड चाहिँ कसरी फर्म भयो अर्को कुरा हामीले के हेर्नुपर्छ त नेक्स्ट कुरा यसमा म्याग्नेसियम अक्साइड को फर्मेसन अब म्याग्नेसियम अक्साइड एउटा अझै म देखाइदिन्छु तपाईहरुलाई फर्मेसन अफ म्याग्नेसियम अक्साइड म्याग्नेसियम फेरि पनि के छ त फर्मेसन अफ म्याग्नेसियम अक्साइड एउटा मेटल एउटा नन मेटल Mg भनेको 2 8 2 हो अक्सिजन भनेको 2 र 6 भन्दाखेरि यो 2 यसले गेन गर्छ यसले लुज गर्छ लुजेज हो यसले गेन्स गर्छ अनि यसरी के हुन्छ त MgO भन्दाखेरि यसरी Mg दुईटा अक्सिजन 1 2 3 4 5 6 भन्दाखेरि यो यतातिर गयो के भयो ट्रान्सफर भयो अनि यतातिर के हुन्छ त नयाँ एउटा बन्ड बन्छ जसलाई हामी के भन्छौँ MgO भन्छौँ हो कि MgO को बीचमा इलेक्ट्रोस्ट्याटिक फोर्स कारण आयोनिक बन्ड नै हुन्छ अब यसको अरु इक्जाम्पल्सहरु यदि हेर्नु हो भने कुनै पनि मेटल र नन मेटल जस्तै NaBr सोधे तपाईले सोडियम ब्रोमाइड भन्दाखेरि यसमा पनि के हुन्छ त भन्दाखेरि आयोनिक बन्ड हो अब आयोनिक बन्ड भएको कम्पाउन्डलाई हामी के भन्छौँ आयोनिक बन्ड भएको कम्पाउन्डलाई हामी आयोनिक कम्पाउन्ड भन्छौँ आयोनिक कम्पाउन्ड अब यो आयोनिक कम्पाउन्डको कुरा पछि हामीले यसको एउटा अझै इक्जाम्पल म तपाईलाई देखाइदिन्छु ZnCl2 हुन सक्छ जिंक क्लोराइड पनि मेटल नन मेटलको बीचमा आयोनिक बन्ड हो अब आयोनिक कम्पाउन्ड बुझिसकेपछि हामीले के बुझ्नुपर्छ आयोनिक कम्पाउन्डको प्रोपर्टिजहरु के बुझ्नुपर्छ प्रोपर्टिजहरु यसरी आयोनिक बन्डबाट फर्म भएको कम्पाउन्डहरु आयोनिक कम्पाउन्ड हो जसको प्रोपर्टिज है प्रोपर्टिज आयोनिक कम्पाउन्ड है आयोनिक कम्पाउन्ड का प्रोपर्टिजहरु एकदम बेसिकली यसलाई हामीले बुझ्दै जाउँ प्रोपर्टिज अफ आयोनिक कम्पाउन्ड के छ भेरी स्ट्रङ
इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ हो कि इलेक्ट्रोस्टैटिक फोर्स हुन्छ दुवैको बीचमा, जसको कारणले जेनरली यसको के हुन्छ त फिजिकल स्टेट जहिले पनि के हुन्छ त फिजिकल स्टेट जहिले पनि सलिड हुन्छ। कस्तो हुन्छ? सलिड हुन्छ। किनभने इलेक्ट्रोस्टैटिक फोर्स धेरै छ भने एउटा एटम वा मोलिक्युल्सहरू जुन हुन्छ वा जुन सानो पार्टिकल्सहरू हुन्छ त्यो सबै के हुन्छ धेरै टाइटली प्याक भएको हुन्छ। एज अ रिजल्ट के हुन्छ त त्यो के हुन्छ सलिडको फर्ममा हुन्छ। अर्को भनेको हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो सोध्यो किन सलिड हो भने बिकज अफ स्ट्रङ फोर्स अफ अट्र्याक्सन हो, टाइटली क्लोज हुन्छ हो, द्याट्स वाइ। अर्को भनेको नेक्स्ट टाइटली प्याक, द्याट्स वाइ इट इज सलिड्स। अर्को भनेको के हुन्छ हाई मेल्टिङ र बोइलिङ पोइन्ट हुन्छ। हाई मेल्टिङ पोइन्ट एन्ड बोइलिङ पोइन्ट किन हुन्छ भन्दाखेरि धेरै स्ट्रङ फोर्स अफ अट्र्याक्सन बोइल पनि गर्नु पऱ्यो वा तोड्नु पऱ्यो, बोइल गर्नु पऱ्यो भने पनि त्यो के हुन्छ धेरै धेरै फोर्स चाहिन्छ। त्यसैले हाई मेल्टिङ पोइन्ट अनि बोइलिङ पोइन्ट, र अर्को भनेको मेल्टिङ पोइन्ट भनेको मेल्ट पनि गर्नु पऱ्यो भने त्यो बोन्ड अफ एट्र्याक्सन जुन हुन्छ बिचमा त्यसलाई तोड्नु पऱ्यो, त्यसको कारणले के हुन्छ त हाई मेल्टिङ एन्ड बोइलिङ पोइन्ट हुन्छ। अर्को भनेको दे कन्डक्ट इलेक्ट्रिसिटी इन मोल्टन अर एक्वस स्टेट। दे कन्डक्ट इलेक्ट्रिसिटी in molten or aqueous state। स्पेलिङ मा नजानुस् है, aqueous state but not in सलिड स्टेट। नुनको इक्जाम्पल हो, नुनलाई तपाईँ पानीमा हाल्नुहोस् त्यसमा इलेक्ट्रिसिटी कन्डक्ट हुन सक्छ। प्योर वाटर इज अ ब्याड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी थाहा छ हामीलाई, तर त्यसमा यदि नुन हाल्नु भने सल्ट वाटर इज अ गुड कन्डक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी, किनभने त्यहाँनिर आयन्सको प्रेजेन्स हुन्छ हो किन। अब वाटर भनेको के हुन्छ यो इलेक्ट्रिसिटी मोल्टेन र एक्वस भनेको नुनमाथि तपाईँले के गर्नुहोस् त करेन्ट पास हुँदैन, तर त्यही नुनलाई तपाईँ मेल्ट गरिदिनुहोस्, पुरैको पुरै मेल्ट गरिदिनुहोस् कि त पुरैको पुरै के गर्नुहोस् त्यसलाई पानीसँग घोलिदिनुहोस् भने त्यो एक्वस सोल्युसन त त्यसमा इलेक्ट्रिसिटी के हुन्छ मजाले पास हुन्छ, तर सलिड फर्ममा पास हुन सक्दैन। अब यहीँबाट क्वेसन सोध्छ कि वाइ सलिड NaCl डज नट कन्डक्ट इलेक्ट्रिसिटी। सलिड NaCl ले किन गर्दैन भने सलिड NaCl को बीचमा त के छ भन्दाखेरि धेरै स्ट्रङ एउटा के छ त फोर्स छ हो किन, जसलाई तोड्न के हुन्छ गाह्रो हुन्छ, फ्री आयन्स त्यहाँबाट मिल्दैन। त्यसैको लागि अब के हुन्छ भन्दाखेरि जब एक्वस NaCl हुन्छ नि, एक्वस NaCl, एक्वस भनेको पानी मिलाइदिनुहोस् भने एक्वस NaCl मा जेनरली के हुन्छ वाटरले विक गर्छ, वाटर weakens the force of attraction। वाटरले फोर्स अफ अट्र्याक्सनलाई विक गरिदिन्छ बिट्विन देम। यसको बीचको के हुन्छ वाटरले फोर्सलाई के गरिदिन्छ त विक बनाइदिन्छ। त्यो जुन बन्डको कारण जुन फोर्स छ त्यो फोर्सलाई विक बनाइदिन्छ। Na र Cl बेग्ला बेग्लै हुन्छन्, Na र Cl र आयनिक फर्ममा आएपछि अब के हुन्छ त यहाँबाट के हुन्छ त इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ फ्री भयो भने भन्दाखेरि Na र Cl। अब वाटरको यही प्रोपर्टीलाई हामी के भन्छौँ डाइइलेक्ट्रिक। डाइइलेक्ट्रिक के भन्छौँ त डाइइलेक्ट्रिक प्रोपर्टी अफ वाटर। वाटर भनेको हेर्नुहोस् न Na प्लस Cl माइनस भन्दाखेरि Na प्लस छ र यो Cl माइनस छ, दुईटा पोल्स यो पोजिटिभ र नेगेटिभ पोल। यस्तोको बिचमा यदि वाटरलाई राख्यो भने यो वाटरले के गरिदिन्छ मान्नुहोस् यो NaCl छ होइन, यो Na गयो यो Na छ हो। अब यसले के गर्छ H2O छ वाटरमा भन्दाखेरि यहाँ राख्नुहोस् है OH भन्दाखेरि H2 यो O भनेको त नेगेटिभ चार्ज हो, नेगेटिभ चार्जले के गर्छ पोजिटिभलाई आर्कोतिर तान्छ, एज अ रिजल्ट के हुन्छ यो दुवैको बिचको बन्ड टुटेर यो ओतिर तानिन्छ, एज अ रिजल्ट बन्ड टुट्छ र अब के हुन्छ यो फ्री हुन्छ र अब यसले के गर्न सक्छ इलेक्ट्रिसिटी कन्डक्ट गर्न सक्छ। सेम केस त्यहाँ पनि हुन्छ है। यहाँनिर तपाईँले के गर्न सक्नुहुन्छ O गरिदिनुहोस् भनेको H पोजिटिभ चार्ज हो, यसलाई नेगेटिभ चार्जले के गर्छ आफूतिर एट्र्याक्ट गरेर डिजल्भ गरिहाल्छ, एज अ रिजल्ट अब के हुनसक्छ त मजाले करेन्ट वा इलेक्ट्रिसिटी पास हुन सक्छ। अर्को कुरा रह्यो यसमा कि जेनरली हामीले के हेर्छौँ भन्दाखेरि एउटा कुरा मलाई अझै पनि यसमा बताउनु थियो कि आयनिक कम्पाउन्ड्सहरू के हुन्छ त मेड अप अफ आयन्स हुन्छ। आयनिक कम्पाउन्ड्स आर मेड अप अफ आयन्स, द्याट्स वाइ दे आर सल्युबल इन वाटर हो कि। त्यो आयन्स के पनि हुनसक्छ क्याटायन्स हुनसक्छ, क्याटायन्स भनेको पोजिटिभ चार्जवाला र एनायन्स भनेको नेगेटिभ चार्जवाला हो। नेगेटिभ चार्जवाला त क्याटायन्स र एनायन्स हुन्छ, पोजिटिभ र नेगेटिभ। इनसल्युबल इन इनअर्ग्यानिक सल्भेन्ट्स इनसल्युबल इन अर्ग्यानिक सल्भेन्ट्सहरू हुन्छ कि। अर्ग्यानिक सल्भेन्ट भनेको के हुन्छ जस्तै बेन्जिन भयो हाम्रो हो किन, कार्बन टेट्राक्लोराइड भयो, यो अर्ग्यानिक केमिस्ट्रीमा हामी पढ्छौँ, त्यो सबैमा यो के हुन्छ त इनसल्युबल हुन्छ। तर वाटर एउटा पोलर सल्भेन्ट हो, दुवै पोलको बिचमाको जुन फोर्स छ त्यसलाई विक गरिदिन्छ, जसलाई हामी डाइइलेक्ट्रिक प्रोपर्टी अफ वाटर भन्छौँ र एज अ रिजल्ट अब के हुनसक्छ त एक्वस सल्युसनमा
वाटरको कारणले के हुनसक्छ त अब इलेक्ट्रिसिटी पास हुनसक्छ केमा भन्दाखेरि त हाम्रो यो NaCl-मा पनि एक्वस सोल्युसन। त यति कुरा थियो हाम्रो कसको त आयोनिक बन्ड इलेक्ट्रोभ्यालेन्ट बन्डको केसमा। त यति कुरा हामी यसमा याद राखौँ र यो टपिक यहाँनिर सिद्धिन्छ है। अब नेक्स्टमा हामी कोभ्यालेन्ट बन्डको बारेमा पढ्छौँ।